हिजो आज पत्रकारिता क्षेत्रमा संलग्न पत्रकारहरूको आचरण व्यवहार र संस्कार देखेर कस्तो पत्रकार भित्र आएछौ हामीले पीडा हुन्छ मलाई भन्छन् गृहमन्त्री नारायण काजीले। गृहमन्त्री भन्छन् आफ्नो कामप्रति लगाव र धैर्यता छैन भने किन आउँछौ मेडिकल क्षेत्र एवं पत्रकारिता क्षेत्रमा। उनले सार्वजनिक कार्यक्रममै नेपालको पत्रकारिता क्षेत्र एवं संचार जगतको स्तर र हैसियत अन्य देशको तुलनामा उच्च छ भन्दै हाल नेपालका केही पत्रकारहरूको कमी कमजोरीलाई समेत औँलाएका छन्। आउनुहोस् सुनौ उहाँको भनाई जस्ताको तस्तै। म भन्नु एउटा सानो कुरा होइन, बैठकबाट निस्केर आयो, फोन आउँछ, आज बैठकमा के भयो, त्यहाँ सभापतिले के भन्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो, तपाईँले के भन्नुभयो, को बोले भने थाहा छैन, नमस्कारसम्म भन्नु पनि छैन, एउटा हुन्छ नि कट्सी, कस्तो पत्रकारहरू भित्रिया छन् त हामीले भने जस्तो लाग्छ, पीडा हुन्छ मलाई, एउटा कल्चर पनि छैन। म फलना मिडिया हाउसबाट बोलेको, फलना नामको बैठक सकियो हजुर, त्यो बैठकको के थियो होला निर्णय भन्न मिल्छ कि, हुन्छ नि केही होइन, बैठक सक्यो के भयो, ए बाबा, मैले चाहिँ यसरी हेरौँ त, यसरी हेर्दाखेरि हामी फेरि थुप्रै कमजोर पाटोहरू पनि छन् भन्ने देखिन्छ। कतिपय चाहिँ मिडियाको कुरा आउँछ, लेखिदिउँ त, लेखिदिउँ भयो अब केही आफ्नो पुरा भएन अनि लेखिदिउँ त भन्ने छ, यसरी त भएन नि। मैले यो सामान्य भाषण गर्नलाई बैक गरिराखेको छैन, यो कुरा हामीले हृदयमा आत्मसात गरेनौँ भने हामी निकै ठुलो सङ्कटको सामना गरिरहेका हुनेछौँ राजनीतिक रूपमा र अरू पक्षहरूमा पनि। यसमा म विशेषै अपिल गर्न चाहन्छु, तपाईँहरूसँग मेरो हृदयदेखिको अपिल छ, यो नेपालको मिडिया क्षेत्रले, सञ्चार क्षेत्रले इतिहासमा जसरी भूमिका खेलिराखेका थियो लोकतन्त्र ल्याउनका निम्ति, अहिले पनि भूमिका खेलिराखेकै छ, यहाँ कमजोरीहरू पनि छन्। अघि नेपाल प्रेस काउन्सिलको अध्यक्षज्यूले ठिकै भन्नुभयो, हामी सबैले आफआफ्नो आत्मालोचना गर्नुपर्छ। मैले त भनेको छु सबभन्दा पहिलो आत्मालोचना राजनीतिक नेता र पार्टीहरूले गर्नुपर्छ। जनताले अहिले के भनिराखेको छ भने सबभन्दा धेरै कुरा भनिराखेको छैन जनताले, जनताले भनेको कुरा के हो भने राजनीतिक नेता र पार्टीहरू हो तिमीहरू बदलियौ र देश बदल भनेको छ, यति हो भनेको निचोडको कुरा। त्यसकारणले हामीले त्यसबारे गम्भीर आत्मसमीक्षा गर्नु छ र राजनीतिक सफा नगरिकन यो राष्ट्रिय कार्यभार पुरा हुन पनि सक्दैन। त्यो कमिटमेन्ट पोलिटिकल लिडरसिपको हुन जरुरी छ भने अरू क्षेत्रमा पनि यही कारणले एउटा वा अर्को प्रदूषण फैलिएको छ, आफू अलिअलि विचलन हुने खतरा सबै क्षेत्रमा देखा परेको छ र पत्रकारिता क्षेत्रमा पनि यस्ता काम गर्ने राम्रा पत्रकारहरू, मेहनत गर्ने पत्रकारहरू पनि हुनुहुन्छ र संस्थागत रूपमा मिडिया क्षेत्रले सकारात्मक नै भूमिका खेलिराखेको छ, तर पनि आफ्ना कमजोरीहरूप्रति पनि आत्मालोचना गर्नुपर्ने आवश्यकता पनि त्यत्तिकै छ। म भनौँ एउटा सानो कुरा होइन, बैठकबाट निस्केर आयो, फोन आउँछ, आज बैठकमा के भयो, त्यहाँ सभापतिले के भन्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो, तपाईँले के भन्नुभयो भने को बोले भने थाहा छैन, नमस्कारसम्म भन्नु पनि छैन, एउटा हुन्छ नि कट्सी, कस्तो पत्रकारहरू भित्रिया छन् त हामीले भने जस्तो लाग्छ, पीडा हुन्छ मलाई, ल एउटा कल्चर पनि छैन। म फलना मिडिया हाउसबाट बोलेको, फलना नामको बैठक सकियो हजुर, त्यो बैठकको के थियो होला निर्णय भन्न मिल्छ कि, हुन्छ नि केही होइन, बैठक सक्यो के भयो, ए बाबा, मैले चाहिँ यसरी हेरौँ त, यसरी हेर्दाखेरि हामी फेरि थुप्रै कमजोर पाटोहरू पनि छन् भन्ने देखिन्छ। कतिपय चाहिँ मिडियाको कुरा आउँछ, लेखिदिउँ त, लेखिदिउँ भयो अब केही आफ्नो पुरा भएन अनि लेखिदिउँ त भन्ने छ, यसरी त भएन नि। त्यसकारण यति गौरवशाली भूमिका जो नेपालको मिडिया क्षेत्रले, सञ्चार जगतले खेलेको छ, त्यसलाई निरन्तरता दिन आत्मसमीक्षा पनि जरुरी छ र त्यसलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्न जरुरी छ भन्ने लाग्छ। यस्तो स्थितिमा पनि नेपालको सञ्चार जगतले नीति निर्माणमा पार्न सक्ने भूमिकाको जुन स्थितिमा छ, हाम्रो वरपरका देशहरूमा भन्दा बढी छ। अहिले पनि पत्रकारिता क्षेत्र, सञ्चार क्षेत्र हाम्रै वरिपरिका देशहरूमा हेर्नुभयो भने जुन
स्तरमा छ, जुन हैसियतमा छ नि, त्योभन्दा नेपालको पत्रकारिता क्षेत्रको स्तर माथि छ। यसको स्वतन्त्रताको कोणबाट, यसले नीति निर्माण पार्न सक्ने क्षमता र प्रभावको कोणबाट बढी छ। म अहिले केही नाम लिएर भन्न चाहन्न कुनै मुलुकको, तर देख्न सक्नुहुन्छ पत्रकारिताको हालत के छ भनेर। तर नेपालमा त्योभन्दा माथि छ, होइन? यो पनि अहिले पनि राम्रो पक्ष हो। तर मैले दुईवटा क्षेत्रलाई के भन्छु भने, मैले सकेँ अब, चिकित्सा क्षेत्र, स्वास्थ्य क्षेत्र र पत्रकारिता क्षेत्रमा म के भन्छु साथीहरूलाई भने नि, प्यासन छैन भने तपाईँहरू नआउनुहोस् यो क्षेत्रमा, बर्बाद गरिदिनुहुन्छ। बर्बाद गर्न सक्ने नकारात्मक हैसियत राख्ने क्षेत्र पनि यो, यो स्वास्थ्य क्षेत्र पनि यो पनि, बिरामी खत्तम हुनसक्छ, प्यासन छैन, श्रीमान श्रीमती कहीँ घुम्दान मन लाग्यो होला, आफ्नो चाहिँ विशेष समय उपभोग गरिराखे होला, घन्टी आउँछ, बिरामी आपत पऱ्यो भन्ने हुन्छ, तुरुन्तै उठेर जानुपर्छ, रिस उठेर भयो, साले मरे नि मरोस् म त जान्न भन्न त पाइँदैन नि, नैतिक उसको त जिम्मेवारी हो नि। प्यासन छैन भने किन आउने मेडिकल क्षेत्रमा? प्यासन भएको मात्रै आउनुपर्छ मेडिकल क्षेत्रमा। त्यस्तै पत्रकारिता क्षेत्रमा लेख्दिउँ भनेर काम छैन नि, देश त बिग्रियो नि, मान्छेको परिवार ध्वस्त पारिदिने, होइन, एउटा मान्छेको इज्जत प्रतिष्ठा खेलबाड गरिदिने, होइन, राष्ट्रकै कतिपय पक्षहरूमा चाहिँ खतम बनाइदिने, राष्ट्रिय एकतालाई कमजोर बनाइदिने, सामाजिक एकतालाई कमजोर बनाइदिने, अहिलेको आवश्यकताका विरुद्ध चाहिँ दुष्प्रचारहरू गर्ने, अनि यस्तो भयो भने समाज, राष्ट्र, देशको अर्थतन्त्र बर्बाद हुन्छ। अब गृह मन्त्रालयमा डन्डा छ भन्नुहुन्छ, महाडन्डा त वास्तवमा तपाईँहरूसँग छ, त्यो महाडन्डाको प्रयोग गलत दिशातिर गयो भने देश बर्बाद हुन्छ। त्यसकारणले त्यसप्रतिको इन्टिग्रिटी र प्यासन नभएको मानिसहरू पत्रकारितामा आउनु पनि, राजनीतिमा जसरी भ्रष्ट आउनु गल्ती छ, पत्रकारितामा पनि इन्टिग्रिटी र प्यासन नभएको आउनुले बर्बाद गर्छ। यसमा मेरो विशेष अनुरोध छ, विशेषै अनुरोध छ मेरो, किनभने यो पत्रकारिता क्षेत्र भने चाहिँ कस्तो हो त भने, सबभन्दा बढी स्टडी गर्नुपर्ने, सबभन्दा बढा रिक्ससहित खट्नुपर्ने क्षेत्र हो। ए पत्रकार भइदिउँ भने जस्तो छ, कामहरू पाएन राजनीति गरिदिउँ भने जस्तो त गर्नु भएन नि, राजनीति पनि त्यसो गर्नु भएन, होइन। म भन्छु, छोरा इन्जिनियर बनोस्, छोरी इन्जिनियर बनोस्, डाक्टर बनोस्, पाइलट बनोस्, अरू त्यस्तै केही बनोस्, नभए राजनीतिमा जाओस् भनेर देश बन्छ त। अलिकति इन्टिग्रेटेड भएका ट्यालेन्टेड मान्छेहरूले यो पाइवोटल रोल खेल्ने पोलिटिक्समा उनीहरू आउन सक्यो भने अनि देश चाहिँ राम्रो बन्छ। केही गर्न नसकेका मान्छेहरू राजनीतिमा आयो भने के हुन्छ? त्यसरी अरू धन्दा व्यवसाय केही गर्न नपाएको मान्छे पत्रकारिता आयो भने के हुन्छ? देश त बर्बादै हुन्छ। त्यसैले हामी सबैले आत्मालोचना गरौँ भनेर जो नेपाल प्रेस काउन्सिलको अध्यक्षले भन्नुभयो, सही कुरा भन्नुभएको छ। सबभन्दा पहिलो आत्मालोचना नेपालको पोलिटिकल लिडरसिपबाट हुनुपर्छ, तर सबैले गर्नुपर्छ, र अहिलेको केन्द्रीय कार्यभार पुरा गर्दै यो देशलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ। यस्तो देश मैले धेरै अहिले चर्चा गर्ने, यस्तो देश, राम्रो देश पायौँ हामीले के भन्ने र, यस्तो देश पाएछौँ, यस्तो देशको नागरिक हुन पाउँछौँ, तर चाहिँ हामीले लिस्ट डेभलप कन्ट्रिजको अध्यक्ष भएर चाहिँ गर्व गरेर भनी, त्यसैले यसलाई फेर्न छ, यसलाई फेर्न हामी पनि लाग्न खोजिराखेका छौँ, कम्मर कसिराखेका छौँ, क्लिन पोलिटिक्स भनिराखेका छौँ, होइन, पहिला राजनीतिक नेताहरू बदलेर सुरु गरौँ भनिराखेका छौँ, राजनीतिको भ्रष्टाचारीकरण, अपराधीकरण अन्त गरौँ भनिराखेका छौँ। तपाईँहरू पनि त्यही अभियान, एकातिर यसलाई सहयोग गर्नुहोस् हामीले भनेको अभियानलाई, अर्कोतिर आफूलाई पनि रूपान्तरण गरेर नयाँ ढङ्गले अगाडि बढौँ, त्यसको निम्ति विशेष अपिल गर्न चाहन्छु। र यो पत्रकारिता क्षेत्रलाई अझ व्यवस्थित, संस्थागत, उन्नत बनाउनका निम्ति जुन ऐनहरूको तपाईँहरूले कुरा गर्नुभएको छ, ऐन छ तर कार्यान्वयनको प्रक्रिया फितलो छ, त्यसमा ध्यान दिइनेछ। सम्माननीय प्रधानमन्त्री यसमा अलि बढी नै चनाखो भएर अहिले एकदम सचेत भएर यो एजेन्डा उठाइराख्नु भएको छ, हामी छलफल गरिराखेका छौँ पत्रकारहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने, यो साँच्चै सञ्चार जगतलाई अझै व्यवस्थित कसरी बनाउने, स्वस्थ कसरी बनाउने र चाहिँ उन्नत कसरी बनाउने, बाँच्न दिने स्तरमा कसरी लैजाने भनेर पनि हामी छलफल गरिराखेका छौँ। केही न केही यो ऐन कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउनेदेखि लिएर अरू तपाईँहरूले भोग्नु परेका समस्याहरू समाधान गर्न पनि हामी गम्भीर छौँ। त्यसको निम्ति पनि तपाईँहरू प्रति
सकारात्मक दृष्टिकोण रहने विश्वास दिलाउँदै अहिले बिदा हुन्छु। धन्यवाद। संचार जगतको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहिआएको कुरा हामी सबैलाई विदित नै छ। नेपालमा लोकतन्त्र स्थापनाका निम्ति नेपालको संचार जगतले, पत्रकार जगतले, पत्रकार साथीहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएको इतिहास सिद्ध तथ्य हो। पत्रकारहरूको भूमिका बिना, संचार जगतको भूमिका बिना नेपालमा आज जुन प्रकारको लोकतन्त्र छ त्यो लोकतन्त्रको स्थापना हुन सम्भव थिएन भन्ने कुरा सहजै भन्न सकिन्छ। नेपाली जनताले सङ्घर्ष गरे, नेपालको राजनीतिक पार्टीहरूले नेतृत्व गरे, नागरिक समाजले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, तर नेपालको पत्रकारिता क्षेत्रले, संचार जगतले जुन प्रकारको भूमिका खेल्यो त्यो भूमिका वास्तवमा भन्यो भने अत्यन्तै महत्त्वपूर्ण रह्यो, जसको समेत कारणबाट आज नेपालमा नयाँ प्रकारको यो लोकतन्त्रलाई संस्थागत गरेर त्यसलाई कार्यान्वयनको प्रक्रियामा आज हामी छौँ। तर यो जुन लोकतन्त्र नेपालमा स्थापित भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको लोकतन्त्र चरित्र सहितको व्यवस्था, त्यसलाई संविधानमा संस्थागत गरेर अहिले हामी संविधान कार्यान्वयनको प्रक्रियामा छौँ। यो लोकतन्त्रको रक्षा र सुदृढीकरणमा, यसको अभ्यासमा र यो लोकतन्त्रको माध्यमबाट नेपाली जनताको आर्थिक विकासमा, नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरणमा पनि संचार जगतले, पत्रकारिता जगतले, पत्रकार साथीहरूले त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता छ। गरि पनि रहनु भएको छ, तर अझै बढी गम्भीर रूपले यो भूमिका कसरी निर्वाह गर्नुपर्ने भनेर सोच्नु जरुरी छ। आज हाम्रो अगाडिको राष्ट्रिय कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको कार्यभार नै हो। हामीले 6 दशकभन्दा बढी लामो सङ्घर्ष गरेर नेपालमा जुन युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन गऱ्यौँ र त्यसलाई संविधानमा संस्थागत गऱ्यौँ, त्यसको आफ्नो महत्त्व त छँदैछ। तर त्यो राजनीतिक परिवर्तन खालि राजनीतिक उपलब्धि र अधिकारको क्षेत्रमा मात्र सीमित हुनुहुँदैन। त्यसलाई माध्यम र साधन बनाएर हामीले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न सक्नुपर्छ र नेपाली जनताको आधारभूत समस्याहरू समाधान गरेर नेपाली जनतालाई सुखद जीवन जिउने अवसर दिन सक्नुपर्छ, त्यसलाई सुनिश्चित गर्नुपर्छ। तब भयो, तब मात्रै लोकतन्त्रको यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सकिन्छ। त्यसकारणले आजको राष्ट्रिय कार्यभार भनेको, केन्द्रीय कार्यभार भनेको नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण हो, आर्थिक विकास र समृद्धि हो। यो राजनीतिक परिवर्तन भएपछि केही पनि भएको छैन त यो क्षेत्रमा, आर्थिक विकास र प्रगति वा समृद्धिको क्षेत्रमा भन्दाखेरि केही न केही भएको छ। तर यो पनि त्यत्तिकै सत्य हो कि यो ऐतिहासिक परिवर्तनमा अन्तर्निहित निर्देश नेपाली जनताको अपेक्षा र नेपाली समाजको आवश्यक आजको आवश्यकता अनुसार सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेको छैन र गुणात्मक फर्कोमा को बिन्दुमा पुग्न बाँकी नै छ। त्यस कारणले आजको ऐतिहासिक आवश्यकता भनेको यो आर्थिक समृद्धिको प्रक्रिया, विकासको प्रक्रियालाई तीव्रता प्रदान गर्नु र फड्को बिन्दुमा पुर्याउनु हो, ताकि शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, सञ्चार, खानेपानी, खेलकुद, मनोरञ्जन जस्ता जीवनका आवश्यकताहरू पुरा गरेर नेपाली जनतालाई यो राजनीतिक परिवर्तनबाट हामीले आफ्नो पोल्टामा आफूले नै फेला पार्ने गरी परिवर्तन पायौँ र हाम्रो जीवन फेरियो भन्ने अनुभूति गराउन हामीले सक्नुपर्छ। अहिलेको राष्ट्रिय कार्यभार भनेको यो।
यो राष्ट्रिय कार्यभार पूरा गर्न सबभन्दा पहिले राजनीतिक नेताहरू पार्टी र सरकार स्वाभाविक रूपले जिम्मेवार हुनुपर्छ र सरकारले निर्दायी भूमिका खेल्नुपर्छ। राजनीतिक पार्टीहरूको बीचमा राष्ट्रिय मुद्दाहरूमा सहमतिका साथ काम गर्नुपर्छ र सँगै राष्ट्रलाई एकताबद्ध बनाएर यो प्रक्रियामा लैजान सक्नुपर्छ। त्यसो गर्न सक्यौँ भने हामीले हाम्रो नेपाल सार्वसत्ता सम्पन्न स्वाधीन सुन्दर लोकतान्त्रिक मुलुक मात्र होइन समृद्ध मुलुक हो भन्ने पनि स्थापित गर्न सक्छौँ र नेपाली जनताका आधारभूत आवश्यकताहरू पूरा गर्ने र सुखद जीवनका दिनहरू सुरुवात गर्न सकिन्छ र 30 लाख नेपाली श्रमिक युवाहरू जो अहिले आफ्नो आमाबाको काख छोडेर बालबच्चाको साथ छोडेर आफ्नो परिवारै पाल्नका निम्ति शारीरिक श्रम गरेर खाडी मुलुक र मलेसियामा छन् तिनलाई नेपालभित्र ल्याउन सकिन्छ। त्यसो भयो भने मात्र यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सकिन्छ। हामी राजनीतिक परिवर्तनको रक्षा गर्नको निम्ति यो व्यवस्थाको रक्षा गर्नका निम्ति प्रतिगमन मुर्दावाद भनेर प्रतिगमनको विरुद्ध राजनीतिक सङ्घर्ष गरिराखेका छौँ। त्यो खतराबाट देशलाई बचाउनु छ भनिराखेका छौँ। त्यो पनि एउटा सत्य नै हो, एउटा पक्ष त्यो अझै बाँकी छ। तर हामीले राजनीतिक कोणबाट मात्रै यो लोकतन्त्रको रक्षा गर्न सकिँदैन। हामीले यो लोकतन्त्रको रक्षा गर्न गएको भने यो लोकतन्त्रको यो व्यवस्थाको औचित्य वास्तवमै पुष्टि गर्न सक्नुपर्छ। त्यो पुष्टि गर्नको लागि हामीले सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्र पारेर समृद्धिको प्रक्रियालाई तीव्र पारेर हामीले नेपाललाई समृद्ध मुलुकमा परिणत गर्न सक्नुपर्छ। तब मात्रै हामीले यो राजनीतिक परिवर्तनको रक्षा पनि गर्न सक्छौँ र नेपाली जनतालाई एउटा नयाँ ठाउँमा नयाँ नेपालको एउटा नागरिकको रूपमा हामी जीवन जिउन दिने स्थितिमा पुर्याउन सक्छौँ। त्यस कारणले आजको यो केन्द्रीय कार्यभार पुरा गर्नका निम्ति सम्पूर्ण राष्ट्र एकताबद्ध हुनुपर्ने आवश्यकतालाई जनतामा स्थापित गर्न पत्रकार जगतको ठुलो भूमिका छ, सञ्चार जगतको ठुलो भूमिका छ, पत्रकार साथीहरूको ठुलो भूमिका छ। यसका निम्ति तपाईँहरू लाग्दिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आजको यो कार्यभार पुरा गर्न हामीले सकेनौँ भने नेपाल असफल राज्य बन्ने खतरा धेर धान धकेलिन सक्छ। त्यस कारण मैले सामान्य रूपमा भनिराखेका छैन। आज एकातिर नेपालको बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक जुन विशेषता हो त्यो विशेषता हाम्रो पहिचान समेत बन्दै आइरहेको स्थिति हो। विविधताबीचको एकता, सौहार्दता र सहिष्णुता हाम्रो मौलिक पहिचान र विशेषता बन्दै आएको हो। त्यो गर्व गर्न लायक हाम्रो यो विशेषतामाथि बिस्तारै एउटा वा अर्को कोणबाट प्रहार हुन लागिराखेको त होइन, त्यसलाई कमजोर पार्न खोजिँदै त छैन भन्ने विषय अहिले संवेदनशील रूपमा उठेको छ। त्यस कारणले आज पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु, सबै सञ्चार क्षेत्रका साथीहरूलाई के भन्न चाहन्छु भने हामी सबैले फेरि एकपटक हाम्रो नेपालको यो मौलिक विशेषता बनेको विविधताको बिचको एकता, सौहार्दता र सहिष्णुताको मूल्य र संस्कृतिलाई रक्षा गर्न र त्यसलाई जोगाउन भूमिका खेल्नुपर्ने आवश्यकता छ। यसो भयो भने मात्रै हाम्रो राष्ट्रिय एकता अझ मजबुत हुन सक्छ। यसमा खलल हुन नपाओस्, तपाईँहरूको कलम तपाईँहरूको ध्यान यस क्षेत्रमा जाओस् म विशेष अनुरोध गर्न चाहन्छु। साथसाथै नेपालको अहिलेको केन्द्रीय कार्यभार पुरा गर्न हाम्रो सरकारले निकालेको निष्कर्ष के हो भने सुशासन पूर्व शर्त हो। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, दण्डहीनताको अन्तको प्रक्रिया बिना अथवा सुशासन स्थापित गर्ने प्रक्रिया बिना नेपालको विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्न र फड्कोको बिन्दुमा पुर्याउन सकिँदैन। त्यस कारणले सुशासनको अभियान अहिले हामीले चलाइराखेका छौँ। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, भ्रष्टाचारीहरूलाई कारवाही, अपराधमाथि नियन्त्रण अपराधीहरूलाई कारवाही, तस्करीमाथि नियन्त्रण तस्करहरूलाई कारवाही, दण्डहीनताको अन्त र
शान्ति सुरक्षा सहित सुशासन को स्थापना हाम्रो अहिलेको कार्यदिशा को प्रमुख अंग हो। तो कहीं सुशासन को स्थापना करने कार्य में नेपालको सारा जनताले युवाहरूले नागरिक समाजले र पत्रकार जगतले समर्थन गर्दै आइरहेको छ। त्यसको निम्ति म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। तर यो पनि सत्य हो कि अपराधकर्मी छन् र त अपराधको विरुद्ध कारबाही गर्नुपर्छ, तस्करहरू पनि छन् र त त्यसको विरुद्ध कारबाही गर्नुपर्छ, भ्रष्टाचारीहरू छन् र त्यसको विरुद्ध कारबाही गर्नुपर्छ। भ्रष्टाचार निकै ठुलो रोग बनेको छ नेपाल राज्य र समाजको, त्यसकारणले हामी त्यसलाई एजेन्डा बनाएर अभियान चलाइराखेका छौँ। त्यसैले बुझ्नुपर्ने कुरा के छ भने यो सुशासनको अभियानलाई कमजोर पार्न पनि त्यत्तिकै प्रयत्न हुनु स्वाभाविक छ, त्यो एउटा वा अर्को रूपबाट भइ पनि राखेका छ। त्यसकारणले यो भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, भ्रष्टाचारीहरूलाई कारबाही, सुशासनको स्थापनाको अभियानलाई कमजोर पार्ने कुनै पनि काम सफल हुन नपाओस्, कुनै पनि गतिविधि सफल हुन नपाओस् र सुशासनको अभियान अगाडि बढोस् भन्नेमा वातावरण निर्माण गर्न तपाईँहरूको त्यत्तिकै भूमिका छ भन्ने मन ठान्छु र त्यसको निम्ति विशेष अपिल पनि म तपाईँहरूलाई गर्न चाहन्छु। यदि गर्न सकिएन भने यो कुनै व्यक्तिको कुरा होइन, यो कुनै सरकारको अहिलेको मात्रै कुरा होइन, म तपाईँलाई गम्भीरतापूर्वक भनिराखेका छु, नेपालमा हामीले सुशासनको अभियानलाई तीव्र बनाउन सकेनौँ र त्यो सँगसँगै समृद्धिको प्रक्रियालाई तीव्र पार्न सकेनौँ भने निकै ठुलो सङ्कटको सामना हामीले गर्नुपर्नेछ। त्यसकारण यो सामान्य कुरा छैन, यो कुरालाई गहिरो गरी आत्मसात गरेर तपाईँहरूले नेपालको राष्ट्रिय सार्वभौमिकतालाई रक्षा र गर्दै बलियो बनाउने, हामीले लडेर ल्याएको यो परिवर्तनको रक्षा गर्ने र त्यसलाई सुदृढ बनाउने, अझ उन्नत दिशातिर लैजाने, शान्ति प्रक्रियाको बाँकी कार्यभार, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभारलाई पुरा गर्ने र द्वन्द पीडितलाई न्याय दिँदै दिगो शान्ति स्थापना गर्ने र सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको प्रक्रिया तीव्र पारेर नयाँ नेपाल बनाउने अभियान पुरा गर्न हामीलाई निकै ठुलो चुनौती छ। त्यसकारणले यो अभियानलाई सफल पार्न हामी एकताबद्ध हुन सक्यौँ र तपाईँहरूको पनि अझ सशक्त सहयोग भयो भने मात्र यो चारवटा राष्ट्रिय कार्यभार जसको केन्द्रमा चाहिँ सामाजिक आर्थिक रूपान्तरण छ त्यो पुरा गर्न सकिन्छ।